मैले पत्रकारिता गरेको लगभग 20 वर्ष भयो। त्योभन्दा अगाडि मैले यहीँ त्रिभुवन विश्वविद्यालय रत्नराज्य क्याम्पसमा पत्रकारिता पढेँ, आइए बिए पत्रकारितामा गरेँ। अनि बिए गर्ने बेलामै मैले नेपाल प्रेस इन्स्टिच्युट, त्यति बेला भर्खर स्थापना भएको थियो, त्यो प्रेस इन्स्टिच्युट स्थापना भएको हुनाले त्यहाँ तालिम पनि लिएँ 10 महिनाको। र त्यति बेला धेरै नाम चलेका पत्रकारहरू मेरो गुरुहरू हुनुहुन्छ, भारतदत्त कोइराला, गोकुल पोखरेल, तपाईँको गोपाल चित्रकार, ध्रुवहरी अधिकारी, शरदचन्द्र बस्ती, पी खरेल, दुर्गानाथ शर्मा, सबै नाम चलेको, पत्रकारिता अभ्यास पनि गरिराख्नु भएको अनि पत्रकारिताको बारेमा ज्ञान पनि भएका गुरुहरू हुनुहुन्थ्यो। त्यसै गरी युनिभर्सिटीमा पनि अब लाल देवसा राई हुनुहुन्थ्यो, अरू गुरुहरू सबै आउनुहुन्थ्यो। 4 वर्ष त्यहाँ पत्रकारिता पढेँ। त्यसपछि त्यति बेला पत्रकारितामा स्नातकोत्तर गर्ने सम्भावना थिएन, त्यसै भएर मैले अङ्ग्रेजी साहित्यमा एमए जोइन गरेँ। त्यो गर्ने क्रममा मैले फाटफुट्ट पत्रपत्रिकामा लेख्न सुरु गरिसकेको थिएँ र अलिकति टेलिभिजनमा एमए पढ्दाखेरि टेलिभिजनमा काम पनि गर्न सुरु गरेको थिएँ। त्यसपछि मैले पाकिस्तानमा पत्रकारितामा स्नातकोत्तर गर्न एउटा छात्रवृत्ति पाएँ अनि पाकिस्तान गएँ। पाकिस्तानमा फेरि 2 वर्ष पत्रकारिता नै पढेँ र बिहान 1:30-2 बजीसम्म म विश्वविद्यालय जान्थेँ, दिउँसो 3 बजे जस्तोदेखि राति 10 बजीसम्म म त्यहाँको ठुलो एउटा पत्रकारिता पत्रिका द न्युज इन्टरनेसनल, त्यो नेपालको अब हाम्रो कान्तिपुर काठमाडौँ पोस्ट भने जस्तै उनीहरूको द न्युज इन्टरनेसनल र जङ्ग भनेर भन्छ, 2 प्रकाशित हुन्थ्यो। मैले द न्युज इन्टरनेसनलमा काम पाएर म त्यहाँ काम गर्न थालेँ अनि काम गर्दै जाँदा यता पत्रकारिताको अध्ययन सकिने लागेको थियो। त्यसै बेला बिबिसीबाट मैले पाकिस्तानमा बस्दाखेरि केही रिपोर्टहरू गर्न पाएँ बिबिसीको लागि अनि त्यो रिपोर्टहरूबाट चाहिँ त्यति बेला हाम्रो खगेन्द्र नेपाली हुनुहुन्थ्यो, मणि राणा हुनुहुन्थ्यो, उहाँहरू असाध्यै प्रभावित हुनुभएको थियो। मैले ठ्याक्क पढाइसक्ने बेलामा उहाँहरूले मलाई चाहिँ एउटा परीक्षा लिन्छु भनेर भन्नुभयो र त्यो परीक्षा मैले राम्रैसँग राम्रै गरेँ होला, त्यसो भएपछि उहाँहरूले मलाई 6 महिनाको लागि भनेर बिबिसीमा काम गर्न बोलाउनु भयो। म बिबिसीमा गएँ, पछि 3 महिनापछि मैले 2 वर्षको कन्ट्र्याक्ट पाएँ, फेरि कन्ट्र्याक्टहरू थपिँदै गयो र मैले बिबिसीमै काम गरेको 18-20 वर्ष भयो पक्का पत्रकारिता गरेको। त्यो क्रममा मैले तालिमहरू लिएँ, मैले बिबिसी होल सर्भिसप्रति काम गरेँ, सबै गरेँ। यो भन्नुको अर्थ के हो भनेदेखि, यति धेरै वर्षसम्म मैले जे जति पत्रकारिता पढ्न पाएँ र जे जति पत्रकारिता अभ्यास गर्न पाएँ र जे जति मैले तालिमहरू लिन पाएँ, ती सबैबाट मैले बुझेको पत्रकारिता के हो भन्दाखेरि अथवा संसारले बुझेको पत्रकारिता के हो भन्दाखेरि, पत्रकारिता जनहित हो, पब्लिक सर्भिस हो। पत्रकारिताको मूल मान्यता के हो भनेर कुनै पनि प्राज्ञलाई अथवा कुनै पनि अभ्यासकर्तालाई सोध्यो भने पत्रकारिताको मूल धर्म भनेको जनहित नै हो, जनहित गर्नु हो। र त्यो जनहित गर्ने उपायहरू के हुन् त भन्दाखेरि, संसारभरि टु इन्फर्म, टु एजुकेट, टु एन्टरटेन भनेर भन्छौँ, सुसूचित गर्ने, त्यसपछि शिक्षित गर्ने र मनोरञ्जन पनि प्रदान गर्ने, किनभने मनोरञ्जन नभइकन त फेरि जिन्दगी निरस हुन्छ, त्यसो हुनाले मनोरञ्जन पनि प्रदान गर्ने। संसारभरि तपाईँले जहाँ पत्रकारिता पढाए पनि यही जगमा पढाइन्छ, यही आधारमा पढाइन्छ। र त्यो पढाइको क्रममा के सिकाइन्छ भने, जनहित तब हुन्छ जब हामी समाजका नकारात्मकताहरूलाई उजागर गर्न सक्छौँ, किनभने अँध्यारो चिनेपछि अनि मान्छेले उज्यालोको महत्त्व बुझ्छ भन्ने अर्थ हो। भनाइको मतलब, कसैले घुस खायो सरकारी स्तरमा बसेर, उसलाई जवाफदेही बनाउनु पर्यो पत्रकारिताले, किनभने उसले घुस खायो, त्यसलाई उजागर गर्नु पर्यो। काहीँ हत्या भयो, त्यसलाई पनि समाजमा ल्याउनु पर्यो, किनभने हत्या हुनु राम्रो कुरा होइन। भोटेकोसीमा तपाईँको पहिरो आएर भोटेकोसी थुनियो, आज ठुलो समाचार भयो, त्यहाँ सँगसँगै कतिको ज्यान गइसक्यो, अझ केही जान्छ पनि होला। त्यो भन्नु पर्यो, विपदको बारेमा मान्छेलाई सचेत गराउनु पर्यो। सबै कुरा हामीले पत्रकारितामा सिक्ने क्रममा के सिक्यौँ भने, जे जति नराम्राहरू छन् ती सबैलाई हामीले बाहिर ल्याउन सक्यौँ भने
त्यो नराम्रोबाट हामी दूर रहन हामीलाई सघाउ पुग्छ र हामी राम्रा राम्रालाई अँगालो हालेर हिँड्छौँ भनेर सिकाइयो। त्यसै भएर पत्रकारिताको को शिक्षामा आधारभूत मान्यता कसैले भनेरै त्यसलाई मान्यताको रूपमा ग्रहण गरे, कसैले नभनिकनै मान्यताको रूपमा ग्रहण गरे, त्यो के भने ब्याड न्युज इज गुड न्युज, नराम्रो समाचार नै राम्रो समाचार हो। भनेको तपाईँले बिहानदेखि बिबिसी सुन्नुहोस्, 103 FM बिबिसी 24 घन्टा आउँछ, बिबिसी वर्ल्ड टेलिभिजन सधैँ आउँछ, CNN हेर्न सकिन्छ, अलजजिरा हेर्न सकिन्छ, अथवा इन्डियाका टेलिभिजन हेर्न सकिन्छ, नेपालका टेलिभिजन हेर्न सकिन्छ, आजकल इन्टरनेटले गर्दाखेरि संसारभरिको पत्र पत्रिका पढ्न सकिन्छ, नेपालको पत्र पत्रिका पढ्न सकिन्छ। तपाईँले के पढ्नुहुन्छ बिहानदेखि, के सुन्नुहुन्छ बिहानदेखि, के हेर्नुहुन्छ बिहानदेखि, र के हेरेर सुत्नुहुन्छ, के पढेर सुत्नुहुन्छ, के सुनेर सुत्नुहुन्छ राति 10 बजे 11 बजे सुत्न जाने बेलामा। प्यालेस्टिन र इजरायलको बिचमा के भयो, कतिजना मरे, कहाँ प्राकृतिक विपदा आयो, कति घर पुरियो, कहाँ शासन परिवर्तन सत्ता परिवर्तनको लागि राजनीतिक खिचातानी के भइरहेको छ, कहाँ कसले कसलाई मार्यो, मारेको काटेको बिग्रेको भत्केको नासेको, मैले सुन्ने गरेको, मैले पढ्ने गरेको, मैले हेर्ने गरेको समाचार अधिकांश त त्यही हो, र तपाईँहरूले हेर्ने गरेको, पढ्ने गरेको, सुन्ने गरेको समाचार पनि मूल रूपमा त्यही नै हो। र त्यो समाचार हेरेर म सानोदेखि आज कपाल फुलिसक्यो, मैले त्यही समाचार हेरिरहेको छु। तपाईँहरू कैयौँ युवाहरू हुनुहुन्छ, तपाईँले हर दिन त्यही समाचार हेरिराख्नु भएको छ। यो किन भइराखेको छ, किन भनेदेखि मैले एउटा कारण त अघि मैले भने, अँध्यारोलाई चिनेपछि, अँध्यारोलाई उजागर गरेपछि उज्यालोको महत्त्व बुझिन्छ भन्ने एउटा मान्यता भयो। अर्को मान्यता चाहिँ मैले विश्लेषण गर्ने क्रममा मलाई के लाग्यो भने, मानव मनोविज्ञानले यसरी काम गर्दो रहेछ कि त्यसलाई सकारात्मकताले भन्दा नकारात्मकताले आकर्षित गर्दो रहेछ। त्यो भनेको के हो भने, यहाँ अग्रपङ्क्तिमा सेतो कमिज लगाएको एकजना साथी बस्नु भएको छ, हामी कसैले पनि उहाँले सेतो कमिज लगाउनु भएको रहेछ भनेर भन्दैनौँ, तर त्यो सेतो कमिजमा यहाँ कालो मसी पोखिएको दाग देखियो भने छेउमा बस्ने साथीहरूले ओहो तपाईँको सेतो कमिजमा कस्तो नराम्रोसँग कालो मसी पोखेछ अघि भनेर भनिहाल्छ। तपाईँको टोलमा, तपाईँको छिमेकमा कतिले कतिपय राम्रा कामहरू गरिराखेको हुन्छन्, हामी त्यति धेरै चर्चा गर्दैनौँ। तपाईँको टोलमा तपाईँले चिनेको साथीको भाइले अथवा तपाईँले चिनेको साथीको छोराले अथवा छोरीले एउटा सानो नराम्रो, यो समाजको लागि अस्वीकार्य काम गरून्, बिहानै तपाईँ फोन उठाएर अर्को साथीलाई सोध्नुहुन्छ, ए फलानुको त यस्तो भएछ नि थाहा पाइस् भनेर। राम्रो कुरा त हामीले त्यसरी गरेनौँ भन्दाखेरि यो मानव मनोविज्ञानै कस्तो भइसकेको रहेछ भने नकारात्मकताले आकर्षण गर्ने। त्यसो हुनाले त्यो नकारात्मक मनोविज्ञानलाई सन्तुष्ट तुलाउनको लागि धेरै कामहरू समाजमा हुने गर्छ, त्यसमध्ये हामीले परम्परागत रूपमा अभ्यास गरिआएको पत्रकारिता पनि हो। किनभनेदेखि हामीलाई थाहा छ त्यसो गरेपछि पत्रिका बिक्छ। डोल्पाको एउटा स्कुल, डोल्पाको कुनै सरिदै एकजना स्थानीय मध्यमवर्गीय व्यवसायीले अथवा मध्यमवर्गीय तपाईँको आम्दानीको स्रोत भएको व्यक्तिले एउटा स्कुलको भवन बनाइदिएको समाचार छापियो कुनै मूलधारको पत्रिकामा भनेदेखि हामी के गर्छौँ, हेडलाइन मात्रै पढेर अर्को पन्ना पल्टाउँछौँ। तर काठमाडौँमा नेताहरूले गरेको भाषण हरेक दिन त्यो रिसाइकल हुन्छ, यहाँ आज बोलेको कुरा भोलि दाङमा गएर त्यही बोलिन्छ, पर्सि नेपालगञ्जमा गएर त्यही बोलिन्छ, फेरि फर्केर आएर पोखरामा त्यही बोलिन्छ। तर त्यो हामी सबैले समाचार बनाउँछौँ र हामी सबैले पढ्छौँ, किन? त्यस कारणले गर्दाखेरि यो परम्परादेखि जुन किसिमको सोच विकसित भयो, त्यो सोचमाथि मेरो पत्रकारिताको अध्ययन, मैले गरेको अध्ययनले, मैले गरेको अनुभवले र मैले गरेको अभ्यासले प्रश्न गर्न थालेँ। मैले पनि पत्रकारिता गर्ने क्रममा धेरै लामो जीवन
राजनीतिक टिका टिप्पणी नै गरेर बिताएँ। म स्तम्भ लेख्थेँ, स्तम्भ वास्तवमा भन्यो भने राम्रैसँग पढिन्थ्यो, पछि त्यो पुस्तकै रूपमा लेख्दाखेरि पनि छापिसकेको स्तम्भहरू धेरै हजार प्रति बिक्री भयो। मैले अन्तर्वार्ता लिएँ, जिन्दगी नै मूल रूपमा राजनीतिक अन्तर्वार्तै लिएर बिताएँ र सधैँ के विश्वास गरेँ भनेदेखि यसरी अन्तर्वार्ता लिएपछि त धेरै लुकाउन चाहेका विषयहरू उजागर भयो नि भनेर सोचेँ। अनि त्यो क्रममा साथीहरूले फोन गरेर ओहो आज त गजब प्रश्न सोध्नुभयो नि तपाईँले भनेर भन्दै म क्या दङ्ग परेँ। मैले स्तम्भ लेखेँ, साथीहरूले फोन गरेर गजब ओहो आजको स्तम्भ गजब थियो भनेर भन्थे, मेरो टाउको ठुलो भयो। मैले पत्रकारिता गरेँ, पत्रकारिता पेसाले नै यस्तो चरित्र छ यसको कि राजनीतिज्ञहरू पनि अलिकति नजिक हुन चाहन्छन्, प्रशासकहरू पनि अलिकति नजिक हुन चाहन्छन्, कूटनीतिज्ञहरू पनि अलिकति नजिक हुन चाहन्छन्, किनभने उनीहरूको स्वार्थ गाँसिएको छ। अनि ठुल्ठुला पार्टीमा बोलाइयो, ओहो ठुलो पार्टीमा बोलाइयो भने ठुल्ठुला मान्छेसँग गएर यसो सँगै बसेर चट्ट विस्की लिएर कुरा गर्दाखेरि कस्तो आनन्द आएको सम्झेँ। त्यसै गरी धेरै वर्ष बित्यो, धेरै वर्ष बित्यो, तर बिस्तारै मलाई के महसुस हुन थाल्यो भने यो क्रममा पत्रकारिताको मूल धर्म जनहित पब्लिक सर्भिस भनेर जुन हामी भन्छौँ, के मैले गरेको पत्रकारिताबाट अथवा यो संसारभरि दशकौँदेखि काहीँ काहीँ त सदियौँदेखि अभ्यास गरिँदै आएको पत्रकारिताले वास्तवमै जनहित गर्यो त भनेर मैले प्रश्न गर्न थालेँ। र त्यो प्रश्न गर्दाखेरि के कुरा स्पष्ट भयो भनेदेखि कतिपय ठाउँमा पत्रकारिताको कारणले अघि एभेन्युजमा तपाईँहरूले हेर्नुभएको जस्तो कसैको हित भयो होला, कतिपय ठाउँमा विपद व्यवस्थापनमा ठुलो सघाउ पुर्यायो होला, कतिपय ठाउँमा एकदम तानाशाही शासन परिवर्तनमा सघाउ पुर्यायो होला, तर त्यसलाई हामीले समष्टिगत रूपमा हेर्नु पर्यो, यो संसारभरिको परिस्थितिको पृष्ठभूमिमा राखेर हेर्नु पर्यो। त्यसरी हेर्दाखेरि मलाई के बोध हुन थाल्यो भने पत्रकारिताको जुन शक्ति छ त्यो पूर्ण रूपमा प्रयोग हुन सकेको छैन, र त्यो प्रयोग नहुनाको एउटा मूल कारण के हो भने पत्रकारिताको मूल धर्मको परिभाषा जुन गरिँदै आएको छ परम्परादेखि त्यो नै आधारभूत रूपमा त्रुटिपूर्ण छ। त्यो जनहित भनेर हामीलाई जे भनेर हामीले सोचिराखेका छौँ, जे सूचना दिँदाखेरि र जे समाचार लेख्दाखेरि र जे विश्लेषण गर्दाखेरि हामीले जनहित हुन्छ भनेर सोचिराखेको छौँ त्यो आधारभूत रूपमा त्रुटिपूर्ण छ। भनाइको अर्थ परम्परागत रूपमा गरिआएको पत्रकारिता गर्नु हुँदैन भनेको होइन, राजनीति मूल नीति संसारमा तपाईँ जेसुकै गर्नुहोस् अन्ततत्वा यो देशको सर्वा यो सिङ्गो देशको र यो सङ्गो संसारको रूपान्तरण गर्ने शक्ति अन्त्यमा गएर राजनीतिमै निहित छ, त्यो हामीले इन्कार गर्नै सक्दैनौँ। तर त्यो राजनीतिको साथसाथमा समाजमा अरू धेरै पक्षहरू पनि छन् जसलाई पत्रकारिताले सम्बोधन गर्नै सकेन। उदाहरणको लागि गएको 10-12-15 वर्षमा नेपालमा धेरैको विश्लेषण के छ भने गाउँ गाउँमा चेतनाको स्तर असाध्य वृद्धि भयो। अनि चेतनाको स्तर कसरी वृद्धि भयो त भनेर तपाईँले कुनै पनि पत्रकारलाई अथवा पत्रकारिताको प्राज्ञलाई सोध्नुभयो भने यो गएको 10-15 वर्षको समयमा नेपालमा पत्रकारिताको यस्तो ठुलो राम्रो विकास भयो कि गाउँ गाउँसम्म एफएमहरू पुगे, गाउँ गाउँसम्म टेलिभिजन पुगे, गाउँ गाउँसम्म पत्रिकाहरू पुगे र मान्छेको चेतनाको स्तर बढ्यो, त्यसो हुनाले पत्रकारिताको कारण हो भनेर हामी त्यसको श्रेय लिन खोज्छौँ। तर यो गएको 10-15 वर्षमा त्यो चेतना बढ्नुको साथसाथमा गाउँ गाउँमा के भयो भने भाले मर्दाखेरि पनि हडताल हुन थाल्यो, तपाईँको कुखुरालाई मोटरले कुल्चिँदा पनि हडताल हुन थाल्यो, अलिकति स्कुलमा चित्त बुझेन भने गुरुहरूलाई ताला लगाउन थालियो, दुईटा दलको बिचमा केही कुरामा विमति भयो भने लट्ठी लिएर कुटाकुट गर्न थालियो र कैयौँ ठाउँमा त मान्छेको ज्यानै पनि लिन थालियो। यति धेरै हिंसा बढ्यो, समाज यति धेरै आक्रामक बढ्यो, त्यसको दोष कसलाई त भनेर फेरि सोध्नुभयो भने अधिकांशले जवाफ के दिन्छन् भने
त्यो त राजनीतिले गर्दा हो नि भनेर भन्छ। राम्रो भएको श्रेय चाहिँ हामी लिन चाहने, दोष चाहिँ राजनीतिज्ञहरूलाई दिने, चेतना बढ्यो भने श्रेय हामी लिने, अनि जे जति नराम्रा भएका छन् त्यसको दोष चाहिँ राजनीतिज्ञलाई होइन। होला राजनीतिज्ञको पनि केही अंश दोष होला, तर हामी गाउँ गाउँमा हामी पुग्यौँ, हाम्रो पहुँच पुग्यो, हामीले भनेका कुराहरू सुनिए, हामीले भनेका कुराहरू पढिए भनेर हामी भन्छौँ भनेदेखि त्यहाँ चेतना होइन सँगसँगै बढेको उत्तेजनाको दोषको भागीदार पनि हामी हुनुपर्छ। त्यसै भएर यो चेतना जुन पत्रकारिताले बढायो भनेर हामी सोच्छौँ, हो बढाएको छ, हामीले अर्थनीतिका कुरा गऱ्यौँ, हामीले वातावरणका कुरा गऱ्यौँ, हामीले राजनीतिका कुरा गऱ्यौँ, मान्छेमा अधिकार बोधका कुरा गऱ्यौँ, यी सबैले चेतना बढायो। तर त्यो चेतना सँगसँगै बढेको उत्तेजनालाई न्युट्रलाइज गर्नको लागि, त्यसलाई कुनै बिन्दुमा स्थिर राख्नको लागि हामीले के गर्यौँ त भन्दाखेरि धेरै कम गऱ्यौँ भन्ने मेरो निष्कर्ष हो। र सम्भवतः तपाईँहरूले पनि यसलाई विश्लेषण गर्नुभयो भने, अलिकति गहिरिएर विश्लेषण गर्नुभयो भने त्यस्तै लाग्छ होला। त्यसै भएर पत्रकारिताको त्यो जुन शक्ति जहाँ जसरी प्रयोग हुनु पर्थ्यो त्यो चाहिँ प्रयोग नगरिकनै हामीले आफ्नो उद्देश्य र आफ्नो तपाईँको पेसाको जुन धर्म हो त्यसलाई निभायौँ भनेर हामीले गर्व गरिराखेको भ्रम पनि राखेको छ मलाई। त्यही भएर मैले एउटा बिन्दुमा आएर के निर्णय गरेँ भने, अब म पत्रकारिताको, मैले व्यक्तिगत रूपमा गर्ने पत्रकारिताको लाई म परिवर्तन गर्छु, त्यो धारलाई मोड्छु। स्वाभाविक रूपमा म पत्रकार हुनाले मैले राजनीतिको बारेमा कहिलेकाहीँ लेख्छु, सबै गर्छु, तर त्यसलाई धार मोड्छु। र त्यो धार कसरी मोड्ने त भन्दाखेरि, मलाई मैले पत्रकारिताको विगतदेखि वर्तमानसम्म हेरेँ, अघि भने जस्तै पत्रकारिताले धेरै जस्तो समाजमा नकारात्मकताहरूलाई उजागर गर्ने काम गर्यो, के विश्वासमा भने नकारात्मकतालाई उजागर गरेपछि सकारात्मकता के हो भन्ने बोध हुन्छ भन्ने विश्वासमा। त्यति नै पुग्दैन रहेछ भन्ने कुरा अलि अगाडि पनि केही प्राज्ञहरूले, पत्रकारिताको अभ्यास गर्ने अभ्यासकर्ताहरूले नबुझेका होइन। त्यसै भएर 70को दशकमा विकास पत्रकारिताको अवधारणा अगाडि आयो। विकास पत्रकारिताले के कुरालाई, मान्यतालाई अगाडि सार्यो भनेदेखि, हामीले जस्तो किसिमको पत्रकारिता गर्दै आएका छौँ त्यसले परिवर्तनलाई द्रुत गतिमा अगाडि बढाउन सक्दैन, त्यसो हुनाले यसलाई अलिकति मोड यसको परिवर्तन गर्नुपर्छ र हामीले विकाससँग सम्बन्धित विषयहरूलाई उठान गर्नुपर्छ ताकि विकाससँग सम्बन्धित निकायहरूको त्यसमा ध्यान आकर्षण होस्। त्यसै हुनाले सुदूरपश्चिममा यो पटक सामुदायिक विद्यालयबाट विद्यार्थीहरू एसएलसीमा पासै भएनन्। अब विकास पत्रकारिताले के गर्छ, त्यो कुरालाई अलिकति तथ्याङ्कहरू सहित राखेर रा, त्यो कुरालाई छाप्छ अथवा त्यसको समाचार गर्छ, विश्लेषण गर्छ। हो, सरकारी निकायको ध्यान पनि आकर्षण भयो त्यो लेखेपछि, तर त्यस्ता विषय त हामीले कति उठान गऱ्यौँ गरेनौँ, सरकारी निकायको ध्यान पनि आकर्षण भयो, तर परिवर्तन कति भयो त त्यो हदमा, त्यति ठुलो परिवर्तन त आएन। तर विकास पत्रकारिता मरेन किनभने यसको आदर्श सही थियो र त्यो पत्रकारिताले धेरै ठाउँमा धेरै राम्रा काम पनि गर्यो र नेपालको हकमा भारतदत्त कोइराला जो मेरो गुरु हुनुहुन्छ र कुन्द दीक्षित नेपाली टाइम्सको जो सम्पादक हुनुहुन्छ उहाँहरूले विकास पत्रकारितालाई अगाडि बढाउन धेरै ठुलो योगदान पुर्याउनु भयो, अरूहरूले पनि गरेका छन् तर पनि भारतदत्त कोइरालाले त्यसलाई धेरै ठुलो योगदान पुर्याउनु भयो। अब विकास पत्रकारिताले पनि पुगेन यो पत्रकारिताको जुन शक्ति छ त्यसलाई सही रूपमा सदुपयोग गर्न र समाजको रूपान्तरणलाई तीव्र तुल्याउन पुगेन भन्ने मान्यता फेरि बढेर गयो र 1990को दशकमा अमेरिकामा केही प्राज्ञहरूले के एउटा अवधारणा ल्याए भने पब्लिक जर्नलिज्म, अब त्यसलाई नेपालीमा भन्दा जनपत्रकारिता भनौँ। त्यसको अवधारणा के रह्यो भने, जनतालाई नै पत्रकारिता मार्फत उनीहरूको समस्या सम्बोधन गर्नको लागि सक्रिय तुल्याउने, इङ्गेज गर्ने। त्यसो हुनाले कुनै नगरमा, कुनै सहरमा कुनै गम्भीर समस्या छ भने जनतालाई नै त्यसमा संलग्न गराउने, उनीहरू मार्फतै त्यसलाई सम्बोधन गर्न सहयोग पुर्याउने, पब्लिक जर्नलिज्म भनेर भनियो, जहाँ इङ्गेज गर्ने जनताहरूलाई भनेर भनियो। त्यो पनि फेरि एक कदम अगाडि बढ्यो।
तर त्यसले पनि के परिवर्तन गर्यो त भन्दाखेरि, हो कैयौँ ठाउँमा विकास पत्रकारिताले नि परिवर्तनहरू ल्यायो होला। परम्परागत पत्रकारिता भन्न रुचाउँछु म, पहिलादेखि अभ्यास हुँदै आएको पत्रकारिता, परम्परागत पत्रकारिताले नि परिवर्तन ल्यायो होला, जनपत्रकारिताले नि परिवर्तनहरू ल्यायो। तर समष्टिगत रूपमा हेर्दाखेरि हामीले के देखिरहेको छौँ यो संसारमा? यो संसार मास्तिर गइराखेको छ या तलतिर गइराखेको छ? हामीले हेर्दाखेरि, हामी यो सहरमा बसेर हेर्दाखेरि, यसरी गोष्ठी गर्दाखेरि, मोटर चढ्दाखेरि, प्लेन चढ्दाखेरि, हामीले चाहेका सरसुविधाहरू पाउँदाखेरि हामीलाई लाग्ला यो संसार साँच्चीकै प्रगति गरिराखेको छ भनेर। तर म तपाईँलाई केही तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु यो संसारको बारेमा र नेपालको बारेमा पनि, त्यसले तपाईँलाई अलिकति आइडिया दिनेछ संसार के भइराखेको छ भने। जस्तो संयुक्त राज्य अमेरिकामा हामी सबैको सपना होइन, सपनाको देश, त्यहाँ सबभन्दा धनी 1% हातमा, त्यहाँको सबभन्दा गरिब 90% मानिसहरूको सम्पूर्ण सम्पत्ति केन्द्रित छ। अक्सफ्यामले गरेको एउटा सर्वे, र अक्सफ्यामले गरेको सर्वेलाई कतिपय प्राज्ञहरूले अस्वीकार गर्न सक्लान्, तर भर्खरै एउटा पुस्तक प्रकाशित भएको छ, क्यापिटल इन द 21st सेन्चुरी भन्ने, टोमस पिकेटी भन्ने एकजना फ्रेन्च इकोनोमिस्टले लेख्नु भएको, त्यसले तहल्का मचाइराखेको छ, र उनले पनि यसलाई उद्धृत गरेका छन्। र अक्सफ्यामको एउटा सर्वेले के भन्छ भनेदेखि, संसारका 85 सबभन्दा धनाढ्यहरूको हातमा संसारको आधा सम्पत्ति केन्द्रित छ। त्यसै गरी अर्को एउटा सर्वेले के भन्छ भने, हरेक रात 8 1 मान्छे भोको पेट लिएर सुत्न जान्छ। यो तथ्याङ्क कमजोर एउटा मानकहरू प्रयोग गरेर गरिएको तथ्याङ्क सम्भवतः होइन होला, किनभने यो एउटा विश्वासिलो तपाईँको स्रोतबाट लिइएको हो। त्यसै गरी नेपालको कुरा गर्दाखेरि, नेपालमा सेभ द चिल्ड्रेनको तथ्याङ्कले के भन्छ भनेदेखि, हरेक घन्टा 2 बालबालिकाहरू कुपोषणसँग ग्रस्त भनेको पर्याप्त खान नपाएर अथवा खान नपाएको कारण लाग्ने रोगहरूबाट 2 बालबालिकाको मृत्यु हुन्छ। त्यसको अर्थ 48 झन्डै 50 बालबालिकाहरू मर्ने गर्छन्। के कारणले गर्दाखेरि भने, पर्याप्त खानसम्म नपाएर अथवा खान नपाएको कारणले, सम्बन्धित रोगको कारणले गर्दाखेरि। नेपालमा तपाईँको सरकारको तथ्याङ्कले के भन्छ भने, अब यो कन्ट्रासेप्सनको कुरामा 30% महिलाहरूसँग कन्ट्रासेप्सन उपलब्ध नै छैन। नेपालमै तपाईँको सम्पूर्ण जन यो सङ्ख्या एमनेस्टी इन्टरनेसनलको 2014 रिपोर्ट हो, 20% कुपोषणबाट ग्रस्त छन्। त्यसै गरी 600,000 महिलाहरू तपाईँको युटेरियन प्रोलाप्स भनेको आङ खस्ने रोगबाट पीडित छन्। र यस्ता तथ्याङ्कहरू धेरै धेरै पेश गर्न सकिन्छ। र यी तथ्याङ्कहरू हामीले सुन्दा या पढ्दाखेरि, ए ओहो त्यस्तो भएछ भन्ने लाग्ला। तर जब हामीलाई पर्छ, हाम्रो परिवारमा पर्छ, अनि त्यसको पीडा महसुस हुन्छ। म तपाईँलाई एक दुईवटा उदाहरण दिने गर्छु, यो अन्त पनि दिने गर्छु र यहाँ पनि दिन्छु। कर्णालीमा एकजना महिलाको एकजना सानो छोरी रहेछन्, छोरा या छोरी हो मैले अहिले बिर्सेँ, दुधे बालक, अनि श्रीमान चाहिँ भारतमा काम गर्ने। ती महिलाले लाई बिसन्चो हुन थालेछ, उनी काममा जान नि सकिनन्। केही दिनसम्म गाउँको वरिपरिका मान्छेहरूसँग मागिन्, आफै पनि खाइन्, बच्चालाई पनि जति दुध आउँछ त्यो खुवाइन्। केही दिनपछि दुध आउन मुस्किलले दुध आउन छोड्यो, त्यति दुध आउन थालेन, र खुवाउन पनि केही पनि भएन, आफू पनि खाने केही पनि छैन। भोक भोकै 2 बिताइन्, 3 बिताइन्। उनलाई यति पीडा भयो कि उनले त्यो बालकलाई अँगालोमा बाँधिन्, कर्णालीमा गइन् र हाम फालेर बालकसहित आत्महत्या गरे। हिमाल पाक्षिकले तपाईँको एउटा कभर स्टोरी गरेको थियो गरिबीको बारेमा, मैले त्यसमा पढेको
यहाँको टिचिङ हस्पिटलमा एकजना आमा दुईजना छोरीहरू लिएर उपचार गर्न आइन्। उपचार गर्दा गर्दै पैसा सकियो, घर जाने पैसा पनि छैन, बस्ने पैसा पनि छैन, खाने पैसा पनि छैन, उपचार गराउने पैसा पनि छैन। त्यसपछि मागेर बिख किने, छोरीहरूलाई पनि बिख खुवाइन् र आफू पनि बिख खाएर आत्महत्या गरे। र यो हामीले थाहा पाएको हुनाले हामी हरे शिव भनौँला, जब त्यो स्थिति हाम्रो घरमा पर्छ हामीलाई के महसुस हुन्छ। म बारम्बार भन्ने गर्छु, कुनै तपाईँको डाङमा अथवा सल्यानमा हुरीले एउटा स्कुलको छानो उडायो भनेर कसैले हेल्प नेपाल नेटवर्क जुन परोपकारी संस्थासँग म आबद्ध छु त्यो कुरा अहिले म अलिकति जोडुला, त्यहाँ चाहिँ कसैले हामीलाई 2,00,000 दिनुहोस् न छाना बनाउन आउनु पर्यो भनेर भन्यो भने हामीले सामान्यतया के भन्नुपर्छ, अलिकति पर्खिनुहोस् है, हामीले त नेपालीहरूबाट जम्मा गर्ने पैसा अलिकति समय लाग्छ, हामी अरू काम गर्दैछौँ, एक वर्षमा गर्छौँ भनौँला। अनि एक वर्षमा गर्दाखेरि हामी के भन्छौँ, एउटा त्यो स्कुल रहेछ, त्यसको छानो उडाइदिएछ, त्यसले उनीहरूले 2,00,000 रुपियाँ मागिरहेछन्, त्यति गर्न पाए हुन्थ्यो। त्यहाँ मानवीय संवेदना कति छ त्यो भनाइमा। अब त्यो स्कुलमा छानो नहुनुको अर्थ के हो भने, वर्षको 8 महिना त त्यहाँका बालबालिकाहरू रुखमुनि बसेर पढ्लान् या चौरमा बसेर पढ्लान्, मध्य 4 महिना बर्खामा कहाँ बसेर पढ्ने। अब त्यसलाई म मेरो छोराछोरीसँग जोडुँ, मेरो छोराछोरी 1 हप्ता बिरामी भएर स्कुल जान पाएनन् भने मलाई छटपटी हुन्छ, 4 महिना स्कुल जान पाएनन् भने के लाग्ला। म डोटी र दार्चुलामा पढेँ, त्यहाँ तपाईँको स्कुलमा बसेर पढ्थ्यौँ हामी, र एकजना विद्यार्थीले सेकेन्ड डिभिजनमा एसएलसी पास गर्यो भनेदेखि फुलमाला लगाएर बजार घुमाइन्थ्यो, त्यति ठुलो महत्त्व थियो होइन। अब यस्ता किसिमका स्थितिलाई हामी आफ्नो परिस्थितिसँग जोड्न कि नजोड्ने हो, अब त्यो जोड्ने चाहिँ कसरी, त त्यो कडी के बनाउने त, जोड्ने कडी। यस्ता किसिमका कुराहरूलाई हामीले महसुस गर्नु पर्यो, हेर्दाखेरि ए यस्तो भएछ उस्तो भएछ मात्रै भनौँला, तर त्यो त्यतिमै सीमित छैन। त्यसो हुनाले मैले अहिले दिएको तथ्याङ्कले हामीमध्ये कतिलाई छुँदै छुँदैन पढ्छौँ हरे शिव भन्छौँ सिद्धियो, भोलि लेख्नु पर्यो भने उद्धृत गर्छौँ, बोल्नु पर्यो भने उद्धृत, कतिपय स्थितिमा छ। तर परोपकारलाई जब तपाईँ पैसा झिकेर दिने विषयसँग मात्रै जोड्नुहुन्छ त्यहाँ नमिल्ला। तर परोपकार भनेको मानवीय संवेदनाको विकास हो, अरूको पीडा अनुभूत गर्न सक्ने क्षमताको विकास हो। कर्णालीको पीडाले हामीलाई दुख्छ कि दुख्दैन भनेर गरिने प्रश्न हो, तराईमा मुसहरूको पीडाले हामीलाई हाम्रो मन रुन्छ कि रुँदैन भनेर गरिने प्रश्न हो। र त्यो प्रश्न गर्ने क्रममा हामीले के बुझ्नु पर्यो भनेदेखि परोपकार र पत्रकारिताको मूल धर्म जनहितको बारेमा, जनहितको बिचमा खासै ठुलो दूरी छैन। परोपकार र देशका अथवा यो संसारका अधिकांश सङ्घ संस्थाहरूले पुर्याउने सेवामा खासै कुनै अन्तर छैन। तर परोपकार जब ती संस्थाहरूको उद्देश्यबाट विमुख हुन्छ, ती संस्थाहरूको उद्देश्यभित्र नाराको लागि र फाइदाको लागि मात्रै परोपकारलाई जोडिन्छ, तब समस्या सृजना हुन्छ। त्यसै भएर मैले बेला बेलामा भन्ने गरेको छु, आजकल संस्थागत सामाजिक दायित्वको प्रश्नहरू उठ्ने गर्छन्, कामहरू हुने गर्छन्, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनिन्छ। तर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुरा गर्ने ठुल्ठुला सिइओहरूले सबभन्दा पहिला इन्डिभिजुअल सेन्स अफ सोसल रेस्पोन्सिबिलिटी विकसित गर्न जान्नु पर्यो। त्यो भनेको के हो भने, व्यक्तिगत सामाजिक दायित्वको बोध हुनु पर्यो। यदि व्यक्तिगत सामाजिक दायित्वको बोध नभएका व्यक्तिहरू एउटा राम्रो टेबलको वरिपरि बसेर संस्थागत सामाजिक दायित्वको कुरा गर्छन् भने त्यो केवल आदर्शमा मात्र सीमित हुन्छ, त्यो केवल नाफा कसरी उठाउने भन्ने विषयमा मात्र सीमित हुन्छ। त्यसै भएर हामीले गर्ने पेसामा मानवीय संवेदना जोडिनु पर्यो, र त्यो मानवीय संवेदना भनेको परोपकार भन्ने गरेको छु मैले। कसैले लोककल्याण भन्लान्, कसैले के भन्लान्, आआफ्नो शब्द छाने हुन्छ, तर मैले परोपकार भन्ने गरेको छु। त्यस कारणले यो मानवीय संवेदनालाई विकसित गर्नको लागि
सशक्त माध्यम पत्रकारिता हुनसक्छ भन्ने जब मलाई बोध हुन थाल्यो, त्यसपछि मैले के गर्न थालेँ भने, ठिक छ राजनीतिक विश्लेषण पनि गरौँ, आर्थिक कुरानी गरौँ, तर यो संसारमा हत्या हुँदै गर्दा, हिंसा हुँदै गर्दा, काठमाडौँमा एकदम गन्दा राजनीति हुँदै गर्दाखेरि, खुट्टा तानातान हुँदै गर्दाखेरि, घुसखोरी बढ्दै गर्दाखेरि, यो समाजको अर्को तहमा यति राम्रा राम्रा मान्छेले यति राम्रा काम गरेका छन् कि तपाईँले हामीले सुन्नै पाउँदैनौँ, सुन्नै पाउँदैन। म सानो उदाहरण दिउँ, समता शिक्षा निकेतनका संस्थापक उत्तम सञ्जेलको। उत्तम सञ्जेलले 100 रुपियाँ फी लिएर देशको 19 ठाउँमा भएको स्कुलबाट 35,000 न्यून आएका विद्यार्थीहरू पढाइराख्नु भएको छ। यस वर्षको एसएलसीमा 519 जनाले एसएलसी दिएको हो क्यारे, त्यसमध्ये 200 जना डिस्टिङसन आयो, अनि त्यसपछि तपाईँको कतिजना फर्स्ट डिभिजन आउनुभएको छ र सेकेन्ड डिभिजन केही व्यक्तिहरू, केही विद्यार्थीहरू सेकेन्ड डिभिजन अवतीर्ण हुनुभयो, फेल कोही पनि हुनु भएन। जब हामी सामुदायिक विद्यालयको कमजोरीको यति धेरै चर्चा गरिराखेको छौँ भने, उत्तम सञ्जेलको यो सत्प्रयास र उनले लिएर आएको नतिजाको चर्चा कति स्तरमा हुनुपर्थ्यो त्यो बेलामा, काहीँ भयो? भएन। गर्न खोज्दाखेरि के भनियो भने, पारदर्शी छैन कि, भोलि गएर नराम्रो कुरा निस्कियो भने त मार पर्छ कि, ए बाबा जिन्दगीमा तपाईँ पल्टिएको किताबको पल्टिएको पाना मात्रै पढ्नुहुन्छ, भोलि गएर म डाका हुन्छु कि चोर हुन्छु तपाईँले आजै भन्न सक्नुहुन्छ र? भोलि गएर कोही साथीहरू यहाँ के गर्नुहुन्छ, भोलिको जिन्दगी कसरी बिताउनुहुन्छ हामी भन्न सक्छौँ र? हामी त पल्टिएको किताबको पाना पढ्छौँ र त्यो त्यसको आधारमा विश्लेषण गर्छौँ। भोलि गएर नराम्रो भनियो र पाना पल्टाउँदाखेरि नराम्रा कुरा पढियो भने हामी नराम्रो कुरा पढियो भनेर भन्छौँ, होइन? राजनीतिज्ञहरूले, कतिपय राजनीतिज्ञहरूले के नै राम्रा कुरा गरेका थिए र हामीले दिनदिनै त्यही चर्चा गऱ्यौँ, तर उत्तम सञ्जयको चर्चा गरेनौँ। हामीले दिलशोभाको चर्चा गऱ्यौँ, उनले केही कुराहरूमा गल्ती गरिन्, यहाँ गल्ती नगर्ने को छ मलाई भनिदिनुहोस् त? म त भन्छु मैले जिन्दगीमा धेरै गल्ती गरेको छु र धेरै गल्तीबाट सिकेको छु, र एकजना यहाँ उठेर भन्न सक्नुहुन्छ मैले जिन्दगीमा केही पनि गल्ती गरेको छैन भनेर? हामी मान्छे हौँ, मान्छेको चरित्र भनेको के हो भने, हामी प्रकृतिका अंश हौँ, प्रकृतिमा 12 घन्टा उज्यालो भयो भने 12 घन्टा अँध्यारो हुनै पर्छ हो। मान्छे हुनाले हामी 16 घन्टा उज्यालो बनाउन सकौँला प्रयास गरेर, तर हामीमा कमजोरी रहन्छ। हाम्रा देउताहरूले त यति धेरै कमजोरी गरे, यति धेरै गल्तीहरू गरे, तिनै देउताको आज हामी पूजा गर्छौँ। हामी मान्छेले गल्ती नै गर्दैनौँ भनेर नभनौँ, गल्ती हुन्छ, तर त्यो गल्ती नियतवश हुन्छ कि अन्जानमा हुन्छ? त्यो गल्तीबाट सिक्ने प्रयास गर्छौँ कि गर्दैनौँ हामीले, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले हामी गल्ती हुन्छ भन्ने आधारमा राम्रोको चर्चा गर्न नबिर्छौँ, हाम्रो मनलाई साँघुरो नपारौँ। यति धेरै मान्छेहरू, बुङमतीमा मैले एकजना शिक्षक भेटेँ जसले 42 जना अपाङ्गहरूलाई एक्लैले हेरेर बस्नुभएको छ, त्यो के सानो कुरा हो? म चितवन गएँ, केपी शर्मा किरण भन्ने एकजना पत्रकार हुनुहुन्छ, चेपाङको भएभरको बालबालिका लिएर आएर तपाईँको पढाइ राख्नु भएको छ। चितवनमा एकल सिलवाल हुनुहुन्छ, मितेरी फाउन्डेसन लिएर बसेको, अहिले उहाँहरूले काण्ड रूपान्तरण, यो विष्णु लक्ष्मी प्रतिष्ठान र उहाँहरू मिलेर काण्ड रूपान्तरणको ठुलो अभियान चलाइराख्नु भएको छ। हामीले कति चर्चा गर्यौँ त्यसको चाहिँ, कैट्रिना कैफको फोटो चाहिँ हामीलाई हरेक 2 हप्तामा प्रकाशित गर्नै पर्ने, अनि काण्ड रूपान्तरणमा कसैको आँखा नपरेको काण्ड रूपान्तरणमा लागिपरेका विष्णुजी र एकलजीको चाहिँ फोटो चाहिँदैन हामीलाई? त्यो चाहिँ के समाचार होइन? हो, त्यस कारणले हाम्रो भनाइ के हो भने, अथवा मेरो भनाइ यो पत्रकारिताको स्वरूप परिवर्तन गर्नुपर्छ भन्दाखेरि के हो भने, मान्छेमा यी नकारात्मकताहरू हुँदा हुँदै पनि चोरलाई पनि चोर्नु राम्रो चाहिँ नभन्ने रहेछ, चोरले पनि राम्रै मान्छेलाई राम्रो भन्दो रहेछ, भनेको त्यो राम्रोमा एउटा आकर्षण पनि छ, तर त्यसलाई हामीले प्रवर्धनै गर्यौँ। किनभने चोरलाई पनि राम्रो गरेर देखाउन रहर लाग्दो रहेछ, र राम्रोले यसरी आकर्षण गर्दो रहेछ, मेरो साथीले राम्रो काम गर्यो भने, वरिपरिको साथीले राम्रो काम गर्यो भने मलाई पनि राम्रो काम गराउन लाग्यो। जब सबैले राम्रो कामहरू गर्न थाल्छन् समाजमा,
समाज रूपान्तरण त्यहाँबाट सुरु हुन्छ। तपाईँ र म फटा भएर, तपाईँ र म भ्रष्ट भएर यो देशको राजनीति बिग्रियो भनेर गाली गर्ने हामीलाई कति पनि अधिकार छैन, किनभने आजभन्दा 10 वर्षपछि यो देशमा राजनीति गर्ने तपाईँहरू नै हो, यो देशमा राजनीति गर्ने हामीहरू जस्ता मान्छेहरू नै हुन्, हाम्रा भाइ बहिनी छोराछोरी नै हुन्। हामी यसै गरी मञ्चमा उभिएर भ्रष्टाचार भयो भनेर बेचकन गाली गर्ने, हामी कर्णालीका रूपान्तरणका भाषण गर्ने, अनि घर गएर टेलिभिजन किन्न जाँदाखेरि पसलेलाई भाडबिल चाहिँ नबनाइदिनु न है भनेर कसले भन्छ? के गाउँका कृषक र श्रमिकले भन्छन्? भन्दैन। तिनीहरूलाई आफ्नै जिन्दगी कसरी जिउनैमै उनीहरूको दिन गाछ। तपाईँ र हामी जस्ता पढे लेखेका, अलिअलि जानेका, बुझेका, देखेका परिवार र हाम्रै परिवारका सदस्यहरू हुन् जसले, ती थोरै छन् यो देशमा, 15-20% मात्रै होला, जसले हर दिन यो देश बनाउने कुरा गर्छन् र हर दिन यो देश बिगार्नमा योगदान पुर्याइराखेका छन्। त्यस कारणले गर्दा परोपकारी पत्रकारिताको उद्देश्य के हो भने, हामी यी सारा नकारात्मकताहरूको चर्चा गर्दै गर्दा हामीले यो समाजमा भइरहेको सकारात्मकतालाई यसरी प्रवर्धन गर्नु पर्यो कि त्यो सकारात्मकता कहाँलाई अनुभूत नगर्ने व्यक्तिलाई, सकारात्मक काम नगर्ने व्यक्तिलाई दोषको अनुभूति हुनु पर्यो। उसले मैले पनि केही गर्नै पर्ने रहेछ भन्ने अनुभूति हुनु पर्यो उसमा। त्यसो गर्ने बित्तिकै के हुन्छ भने, जब मान्छेले अरूको पीडालाई अनुभूत गर्न थाल्छ, जब मान्छेले तपाईँको राम्रो काम गर्नुपर्छ भन्ने मान्छेमा विकास हुन्छ, त्यो मान्छेले राजनीति गर्नुहोस्, न्याय सेवामा जाओस्, प्रशासनमा जाओस्, गैर सरकारी संस्थामा जाओस्, डाक्टर होस्, इन्जिनियर होस्, पत्रकार होस्, ऊ इमान्दार हुन्छ। र जब मान्छे इमान्दार हुन्छ, यो देशको रूपान्तरण आफै हुन्छ, यो समाजको रूपान्तरण आफै हुन्छ। त्यसो हुनाले त्यो परोपकारी पत्रकारिता भन्दाखेरि मान्छेले पैसा दिने पत्रकारिता भनेर, पैसा बाँड्ने पत्रकारिता भनेर कसैले बुझेको छ भने त्यो गलत हो। परोपकारी पत्रकारिता भनेको मानवीय संवेदनालाई प्रवर्धन गर्ने पत्रकारिता हो, मानवीय भावनालाई प्रवर्धन गर्ने पत्रकारिता हो। त्यो प्रवर्धन गर्नको लागि सकारात्मकतालाई प्रवर्धन गर्नु पर्यो र सकारात्मकतालाई प्रवर्धन गर्नको लागि कहीँ कहीँ ठोस कामहरू गरेर देखाउनु पर्यो। उदाहरणको लागि, तपाईँको सल्यानमा एउटा स्कुल भत्कियो, अनि हामी मूल पत्रिकामा अथवा टेलिभिजनमा के छाप्छौँ, स्कुल भत्रियो, चौरमा बसेर विद्यार्थीहरू पढिरहेका छन् भनेर भन्छौँ। हामी पाठकहरू के गर्छौँ, हरे शिव भन्छौँ, पत्रिकाको पाना पल्टाएर अर्को ठाउँमा जान्छौँ। तर अब परोपकारी रूप कसरी दिने, त्यही सूचनालाई परोपकारी रूप कसरी दिने त भन्दाखेरि, त्यो सूचना सँगसँगै यो स्कुलमा चाहिँ 300 विद्यार्थी पढ्छन्, उनीहरू अहिले बर्खाको याममा स्कुल पढ्न सकिराखेका छैनन्, र यो स्कुलका भत्किएका 3 कक्षा कोठा बनाउनको लागि यहाँकै सामग्री प्रयोग गरेर बनाउँदाखेरि 4,00,000 रुपियाँ लाग्ने रहेछ। कुनै पनि संस्था, कुनै पनि व्यक्ति यदि त्यो सहयोग गर्न चाहनुहुन्छ भनेदेखि यो स्कुलको बोर्डमा यति नम्बरमा सम्पर्क गर्नुहोला भनेर हामीले 2 लाइन इन्फर्मेसन त्यहाँ थप्दाखेरि पत्रकारिताको कुनै पनि मूल्य र मान्यताको त्यहाँ उल्लङ्घन हुँदैन, कुनै पनि मूल्य मान्यताको उल्लङ्घन हुँदैन। साथमा के हुन्छ भने, कोही न कोही यो समाजमा जुन हामीले देखेका छैनौँ, तल्लो तहमा काम गरिराखेका छन्, पत्र पत्रिकाले तिनीहरूलाई माथिल्लो तहमा लिएर आएका पनि छैन, तिनीहरूको आँखा पर्छ र कसै न कसैले त्यो स्कुल बनाइदिन्छ। त्यो स्कुल बनाउनु भनेको के हो भने, त्यहाँ पढ्ने 200-300 विद्यार्थीले बर्खाको बेलामा पनि कक्षाका क्लासमा पढ्न पाउनु। त्यस कारणले गर्दाखेरि मैले यी कुराहरू कैयौँचोटि मेरा स्तम्भहरूमा लेखेँ। लेख्दाखेरि मैले अघि पनि भने, कतिपयले अनावश्यक रूपमा जोड्न खोजियो भनियो। हाम्रो एउटा मानसिकता के छ भने, पश्चिमाहरूले गरेपछि त्यो मान्य हुन्छ, पश्चिमाहरूले गरेका कामहरू त्यो उदाहरणीय हुन्छ। ती विषयहरू मैले लेख्दै गर्दा, म बिबिसीको काममा एकचोटि लन्डन गएको थिएँ, त्यही बेलामा लन्डनको इभिनिङ स्ट्यान्डर्ड भन्ने एउटा असाध्य बढी बिक्री हुने पत्रिका छ, त्यो पत्रिका पढेर हेरेको फ्रन्ट पेजमा छापिएको समाचारको केही अंश म तपाईँलाई पढेर सुनाउँछु। स्ट्यान्डर्ड लन्चेस क्याम्पेन टु ट्याकल इलिट्रेसी, पत्रिकाले एउटा अभियान सुरु गर्यो, के को भनेदेखि इलिट्रेसीलाई के भन्छ,
निरक्षरताको विरोधमा एउटा अभियान सुरु गर्यो, होइन? गेट लन्डन रिडिङ. र उनले लेख्यो, वी आस्क यु टु डोनेट क्यास फर रिडिङ भोलिन्टियर्स इन स्कुल्स. यु क्यान अल्सो हेल्प चिल्ड्रेन बाई बिकमिङ अ भोलिन्टियर युर सेल्फ. र यसको दुई तिनवटा प्याराग्राफमा तपाईँलाई पढेरै सुनाउन चाहन्छु. The London Evening Standard today launches an unprecedented campaign to get London reading, and we want you to help. We are appealing for volunteers to go into schools and support children who are struggling to read. We are also appealing for the money to pay for those volunteers. Last week, we told how one in three children doesn't own a book and how 1 million working adults cannot read. This is a betrayal of our children and of this great city. To tackle the plight of illiteracy, we are joining forces with a unique charity, Volunteer Reading Help, which is already transforming the lives of hundreds of children. Patrikale agra panktima abhiyan chhedyo ra sidhai pathak lai anurodh garyo tapaile sahayog garnus ke ko lagi bhane लन्डनमा तिनजनामध्ये एकजना विद्यार्थीले राम्रोसँग पढ्न सक्दैन. त्यसो हुनाले तिनीहरूलाई पढ्न सिकाउनको लागि भोलिन्टियर्सहरू पठाउनु पर्यो र त्यो भोलिन्टियर्स पठाउनको लागि हामीले पैसा उठाउनु पर्यो, सहयोग गर्नुहोस् भनेर अभियान गर्यो. र भित्र पेजमा पेजेस 2, 3, 4, 5, 6, 7, and 14 त्योसँग सम्बन्धित विभिन्न सामग्री छाप्यो. त्यसै सिलसिलामा कमिला भनेको प्रिन्सेस, उसले त्यसलाई सपोर्ट गरी र उसले के गरिन् भने 5,000 pounds भनेको 7-8 lakh रुपियाँ दिइन् र त्यो उसले फेरि अग्रपङ्क्तिको समाचार बनाए. परोपकारी पत्रकारिताको ज्वलन्त उदाहरण हो र यो पत्रकारिता हामी जस्तो देशलाई बढी आवश्यक छ कि बेलायत जस्तो देशलाई बढी आवश्यक छ? हाम्रो देशमा तपाईँ मनोरञ्जनको लागि छुट्टै रिपोर्टर हुन्छ, हाम्रो देशमा राजनीतिको लागि छुट्टै रिपोर्टर हुन्छ, अपराधको लागि छुट्टै रिपोर्टर हुन्छ, अर्थतन्त्रको लागि छुट्टै रिपोर्टर हुन्छ, खेलकुदको लागि छुट्टै रिपोर्टर हुन्छ, परोपकारको लागि एउटा छुट्टै रिपोर्टर राख्न सक्दैनौँ हामी? के परोपकारले यो समाज रूपान्तरणमा सघाउ पुऱ्याएको छैन? यो के यो समाजमा तपाईँको हामी धेरै भ्रष्ट हुँदाखेरि, धेरै नराम्रा कामहरू भइराख्दाखेरि त्योभन्दा तल्लो तहमा के राम्रा कामहरू गर्ने मान्छेहरू छैन? अनि किन डराउने? उनीहरूको बारेमा लेख्दाखेरि हामीलाई जो भ्रष्टहरू छन् उनीहरूको बारेमा लेख्दा डर नलाग्ने, तर राम्रो मान्छेको बारेमा लेख्न डराउनु पर्ने?